तपाईहरुले थाहै छ धेरै कुरा त भनिराख्नु पर्दैन हाम्रो विगतको बारेमा र हामीले चाहिँ 2075 साल फाल्गुन 24 गते नेपाल सरकारसँग 11 बुँदे सम्झौता गरेर मूलधारको राजनीतिमा प्रवेश गरेका हौं र त्यसपछि जनमत पार्टीको रूपमा हामीले चाहिँ राष्ट्रिय राजनीतिमा आफ्नो पदार्पण गर्दै त्यही पार्टीलाई अगाडि बढाउने छौं अहिलेसम्म। र अहिलेको क्रममा पहिला त्यसको त्यो पार्टीको नामै चाहिँ जनमत पार्टी, त्यसले पनि अलिकति कुराहरू छुलङ्ग पार्छ भनेपछि हामीले चाहिँ सबभन्दा पहिला पार्टीको सिद्धान्तको रूपमा जनसम्प्रभुतालाई राखेका छौँ। अब भन्न त अब नेपालको संविधानले नै हैन नेपालको सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेको हुन्छ हैन, तर खासमा त्यो व्यावहारिक रूपमा अझै पनि देखिँदैन। किन देखिँदैन भन्दाखेरि अब जनताले एकपटक चुनेर हैन जिताएर आफ्नो प्रतिनिधि चुनेर छानेर पठाउँछन्, तर त्यसपछि 5 वर्षसम्म भनौँ न वा आयु रहन्जेल सरकारको आयु रहन्जेलसम्म जनता जतिसुकै छटपटाए पनि जनता अनुसार काम चाहिँ हुन सक्दैन, सकिराखेको छैन। अहिले पनि जनता तपाईहरुको हेर्न सक्नुहुन्छ सडकमा हैन लाखौंको संख्यामा ओर्लिराखेका छन् र यो कहिलेसम्म भइराख्ला त भनेर पनि कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ। र यो नहुनाको कारण प्रमुख कारण चाहिँ जनतासँग त्यो सार्वभौम सत्ता वास्तविक रूपमा नहुनाले हो। त्यो मात्रै होइन, यहाँ राष्ट्रिय राजनीति नै अनेक शक्ति पर्दा पछाडिका शक्तिहरूबाट नियन्त्रित हुने, जनताबाट चाहिँ निर्धारित नहुने खालको माहौल चाहिँ हरेक व्यवस्थामा हामीले देख्दै आएका छौँ। त्यही भएर हाम्रो प्रथम सिद्धान्त भनेकै जनसम्प्रभुता, प्रथम 4वटा आधार स्तम्भमै हामीले जनसम्प्रभुतालाई राख्नको कारण चाहिँ के हो, यसमा चाहिँ जनता नै सबैभन्दा सर्वोपरि हो। र यो खालि लेखाइमा मात्र होइन, संविधानमा एक लाइन लेखिदिएर मात्र होइन, त्यो व्यवहारमा कसरी लागू गर्ने, जनताको सार्वभौम सत्तालाई हैन सम्पन्न गर्ने खालको के टुल्स अहिले हामी कहाँ उपलब्ध छ त, खासै छैन। त्यस्तो भन्नलाई चाहिँ भन्छौँ, तर त्यो टुल्स हामी कहाँ छैन भनेपछि त्यो टुल्सहरू त्यो अधिकारहरू जनतालाई दिँदै, जस्तै जनमत सङ्ग्रहको कुरा भयो हैन, अरू धेरै टुलहरू हुन्छ, राइट टु रिजेक्टको कुरा भयो हैन। राइट टु रिजेक्ट भनेको जनताको हातमा त्यो अधिकार दिनु, जसले गर्दाखेरि यदि जनप्रतिनिधिले त्यो काम गरेन, आफूले वाचा अनुसारको काम गरेन भने जनताले त्यसलाई फिर्ता बोलाउन सक्ने अधिकार त्यो जनताको हातमा दिनु, जनसम्प्रभुता कायम गर्नु। यस्तो टुल्सहरू विकास गर्दै त्यो अधिकार जनताको हातमा सुम्पदै अनि अगाडि बढ्ने खालको हाम्रो जनसम्प्रभुताको सिद्धान्त प्रथम रूपमा राखेका छौँ। दोस्रो आधार स्तम्भ भनेको लोकतन्त्र हो। हामी चाहिँ लोकतन्त्रवादी शक्ति हो, यसमा चाहिँ कुनै द्विमत कहिल्यै पनि रहेन। र लोकतन्त्रमा पनि हामीले डिजिटल डेमोक्रेसी, इन्क्लुसिभ डेमोक्रेसी र तपाईको यस्तो खालको डेमोक्रेसी र प्रत्यक्ष लोकतन्त्र, डाइरेक्ट डेमोक्रेसी, 3वटा कुरा हामी डाइरेक्ट, डिजिटल र प्रत्यक्ष लोकतन्त्रको कुरा गर्छौँ हामीले चाहिँ। र प्रत्यक्ष लोकतन्त्रमा अब सामान्यतया मान्छेले बुझ्दाखेरि जनमत सङ्ग्रह वा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुरा नै बुझ्छन्, तर त्यो मात्रै नभएर हामीले चाहिँ स्थानीय तहदेखि पनि प्रत्यक्ष लोकतन्त्र लागू हुनुपर्छ है। त्यो केन्द्रमा मात्रै होइन वा राष्ट्रपति मात्रै प्रत्यक्ष निर्वाचित भएर मात्रै होइन कि यहाँ स्थानीय तह वडा स्तरदेखि नै पनि प्रत्यक्ष लोकतन्त्र अभ्यास गर्ने खालको वातावरण बन्नुपर्छ, ताकि जनताले हरेक निर्णयमा सहभागी हुन पाउन्, उनीहरूले हरेक निर्णयमा आफ्नो प्रभाव पार्न सकुन् भनेर त्यो लागू गर्ने अवधारणा प्रत्यक्ष लोकतन्त्र र डिजिटल डेमोक्रेसी र इन्क्लुसिभ डेमोक्रेसी, यो 3वटालाई हरेक स्तरमा लागू कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ त्यो अवधारणाले हाम्रो सेकेन्ड आधार स्तम्भको रूपमा हामीले, दोस्रो आधार स्तम्भको रूपमा हामीले लिएका छौँ। र यसमा उदाहरण मात्रै डिजिटल डेमोक्रेसी कस्तो कुरा हो भन्दाखेरि सिम्पली मानौ अहिले एउटा गाउँपालिकामा हैन 60-70 करोडको बजेट आइराखेको हुन्छ, तर त्यो बजेट कसरी खर्च हुने, एउटा अस्पताल बनाउनु पर्ने हो कि स्कुल बनाउनु पर्ने, त्यो चाहिँ जनतासँग सोधिँदैन। खासमा के बनाउने त्यो जनतासँग अहिले सोधिँदैन, त्यो नेताहरूले मात्रै निर्धारण गर्छ। त्यसमा पनि के देखिन्छ भन्दाखेरि कुन टेन्डरबाट बढी फाइदा होला त्यही काम चाहिँ गर्ने खालको प्रवृत्ति देखिन्छ, जनताले त्यहाँ भन्ने कुनै कुरै हुँदैन। तर डिजिटल डेमोक्रेसी लगाउँदाखेरि कसरी हुन्छ, एउटा टेक्निकल कुरा मात्रै आउनु खोजेँ म यहाँ। जस्तै त्यो गाउँपालिकाले हरेक जनताले एउटा सिम कार्ड उपलब्ध गराउने, मतदाताले सकिन्छ, मजाले सकिन्छ। र जसरी हामी भोटिङ गर्छौँ नि, मानौ एउटा भन्ने कुरा मात्रै भएन, कुन प्रोजेक्ट लागू गर्ने भनेर कुरा जसरी अहिले टेलिभिजनका सिरियल सोहरूमा सोधिरहेको, त्यहाँ सोध्ने चाहिँ स्कुल बनाउने हो कि अस्पताल बनाउने हो कि वृद्ध भत्ताले बढाइदिने हो कि बेरोजगारी भत्ता दिने हो, के गर्नुपर्ने त्यो जनतासँग सोध्दैन। जनताले एबिसिडी गरेर मात्रै गर्यो भने पनि त्यो डिजिटल डेमोक्रेसी लागू र त्यो प्रति यसरी लागू गर्न सकिन्छ भनेर हामीले लागू गर्न सक्छौँ। र यसको लागि कुनै ठुलो खर्चै चाहिँदैन, कुनै त्यो मतै हाल्नुपर्छ, ब्यालेट पेपरै चाहिन्छ भनेर कुरै हुँदैन अहिलेको जमानामा। त्यसरी लागू गर्दै डिजिटल डेमोक्रेसी हरेक स्तरमा हामी जान सक्छौँ। यो
यो खालि एउटा घटना मात्रै भएको हो भनेर हामीले लिएका छैनौँ। अरू पार्टीले ला कि होइन संसद विघटन भयो, प्रतिनिधि सभा विघटन भयो, अब कसैले बढाइ चढाएर होइन संविधानमाथि नै खतरा छ भनेर पनि भनिराखेका छन्। त्यो विभिन्न स्तरबाट प्रतिक्रियाहरू आइराखेका छन्। तर यसलाई हामीले सामान्य एउटा घटनाको रूपमा चाहिँ लिएका छौँ। योभन्दा अगाडि पनि संसद विघटन भएको हो, नभएको होइन। तर यसपालि चाहिँ संसद विघटन हुँदाखेरि यसले हामीले असामान्य घटना र एउटा क्रिटिकल रूपमा लिएका छौँ कि सोच्नै पर्ने बाध्यात्मक परिस्थितिको रूपमा हामीले यसलाई लिएका छौँ। त्यो किन भन्दाखेरि हामीले कुन व्यवस्था चाहिँ हेरेनौँ। हामी कहाँ राजतन्त्र रह्यो, त्यो पनि एकदम स्ट्रङ रूपमा। त्यसपछि राणातन्त्र आयो, त्यसपछि प्रजातन्त्र आयो होइन, त्यसपछि संवैधानिक राजतन्त्र वा लोकतन्त्र भनौँ आयो, त्यसपछि गणतन्त्र आयो, अहिले सङ्घीय संरचना पनि छँदैछ। भनेपछि विश्वमा जति पनि उत्कृष्ट व्यवस्थाहरू भनिएका छन् त्यो मध्ये कुन व्यवस्था चाहिँ नेपालमा हामीले भोगेनौँ त? सबै व्यवस्था आयो के भने सबभन्दा अहिलेको सबभन्दा लेटेस्ट त होइन गणतन्त्र र सङ्घीय व्यवस्था भन्ने त्यो समेत आइसकेपछि हामीले नदेखेको नभोगेको कुनै राजनीतिक व्यवस्था रहेन र हामी यो छोटो समयमा देख्न पायो। अरू ठाउँमा के हुन्छ, एउटा राजनीतिक परिवर्तन हुनलाई 300-400 वर्ष लाग्छ। तर हामी कहाँ छोटो समयमा 50 वर्षको अवधिमै हेर्नुभयो भने यहाँ यति ठुला ठुला राजनीतिक परिवर्तन भयो, यति ठुला ठुला क्रान्ति भए, यति पटक आन्दोलन भयो कि अनौठो लाग्छ कहिलेकाहीँ। तर त्यो सौभाग्य हामीले पाएका छौँ कि त्यो सबै भोग्न चाहिँ एउटै पिँढी दुईवटा पिँढीमा मात्रै पनि सबै कुरा देख्न भोग्न हामीले पायौँ। यो एउटा कुरा भनेपछि भोग्न नपाएको, देख्न नपाएको अब कुनै राजनीतिक व्यवस्था, राम्रो राजनीतिक व्यवस्था सायद रहेन। ठिक छ। अर्को कुरा के रह्यो भन्दाखेरि राजनीतिबाट आखिर दिने के त हामीले लोकतन्त्रबाट म्याक्सिमम रूपमा, अधिकतम रूपमा जनताले प्रदान गर्न सक्ने भनेको के हो त? हामी नै जनतामा जान्छौँ के मत दिनुहोस्, भारी बहुमतले जिताउनुहोस् नै भन्ने हो नि। जनताले त्यो बहुमत मात्रै होइन कि 2/3 नै दिएको हो सरकारले। लोकतन्त्रमा त्योभन्दा बढी ठुलो उपलब्धि कुनै एउटा पार्टीको लागि हुन सक्दैन। जनतासँग माग्ने भनेको मत माग्ने हो र मत बहुमत माग्ने हो, त्योभन्दा पनि बढी भएर 2/3 नै पुर्याइदिएको। सरकारले त अब चलाउन कतैबाट केही बाधा भयो, अडचन भयो, त्यो भन्ने ठाउँ नै कतै रहेन कि हामीले यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ, यसले बाधा दियो, यसले अवरोध दियो, यो ऐनले काम गरेन, त्यो दफाले काम गरेन, केही आधारै रहेन। भनेपछि 2/3 पाइसकेपछि पनि, संसारकै सर्वोत्कृष्ट व्यवस्था आइसकेपछि पनि आज देशको अवस्था कस्तो छ भन्दाखेरि देश डेडलकमा फँसेको अवस्था छ। चलाउनै नहुने गरी अब सरकारी पक्ष पनि सडकमा छ, विरोधी प्रतिपक्षीहरू पनि सडकमा छ। यस्तो व्यवस्था, यस्तो परिस्थिति, व्यवस्थाभन्दा परिस्थिति आइदिएपछि हामी सोच्न विवश छौँ आखिर राजनीतिबाट अब चाहिँ के गर्ने त? समग्र राजनीति, यो राजनीतिक पार्टीबाट मात्रै होइन कि सरकारबाट मात्रै होइन कि समग्र राजनीतिबाट नै अब हामीले के अपेक्षा गर्ने? त्यो चाहिँ प्रश्न, आजको ठुलो यक्ष प्रश्न भनेको त्यो। आखिर जनताले मानव अर्को चुनावै होला, ल चुनाव भएपछि फेरि दिने के, जनताले बहुमतै दिने हो नि। त्यो त हामीले 2/3 नै दिइसकेका थियौँ, त्यही पनि चलाउन सकेन, त्यही पनि देशको विकास गर्न सकेन, त्यही पनि भ्रष्टाचारले केही कारबाही हुन सकेन, त्यही पनि देशमा कुनै ल एन्ड अर्डर आउन सकेन भनेपछि अर्कोबाट अर्को सरकार बनाएर नै हामी के अपेक्षा गर्न सक्छौँ? वा अर्को कुनै व्यवस्था छ भने तपाईँ नै भन्नुहोस्, कुनै व्यवस्था त छैन। हामी कहाँ त बेस्ट व्यवस्था होइन, गणतन्त्र छँदैछ, सङ्घीय व्यवस्था छँदैछ, सबै कुरा हुँदाहुँदै अब चाहिँ हामीले गर्ने के त? एउटा आम नागरिकले आज विवश भएर सोच्नुपर्ने कुरा त्यो। हाम्रा 40 लाख युवाहरू अहिले पनि विदेशमा भोतारिराखेका छन्। यस्तो कोरोना कालमा, कोरोना जस्ता होइन शताब्दीमा एकपटक हुने महाव्याधि आइसक्दा पनि उनीहरू आफ्नो घर फर्किन सकेनन्। धेरै चाहिँ घरमा रोजगारी पाउने व्यवस्था भएन, उनीहरू चाहिँ आफ्नै देश फर्किन सक्ने वातावरण अझै पनि कतैबाट सुइकोसम्म पाएका छन् कि यहाँकै मान्छेले रोजगारी देला, यहाँ सृजना गरिदेला, त्यो दिशामा कति कुनै विकास भएको देख्नु भएको छ त? कति पनि छ। यति गरिसक्दा पनि त्यो 40 लाख युवाहरूको फर्किने वातावरण बन्नेतिर कुनै कुरा भएको छैन। देश अझ तपाईँ भ्रष्टाचारको ऱ्याङ्किङमा हेर्नुभयो भने अझै तलतिर ओह्रालो लागेको अवस्था छ। अब यसको एउटा निकासको रूपमा मात्रै हामीले के भन्न सक्छौँ भन्दाखेरि नेपालमा व्यवस्थाहरू धेरै फेरिए तर यहाँको अवस्था चाहिँ
फेरि र त्यसको प्रमुख कारण के हो भन्दाखेरि कतै न कतै हामीले सही पात्र चयन गर्न सकेनौँ। हामीले चाहिँ गुटमा धेरै विभाजित भयो। पार्टी, मेरो पार्टी जतिसुकै खराब भए पनि आफ्नो पार्टीमा टाँसिराख्ने, आफ्नो पार्टीमा शुद्धिकरण नचलाउने यो जुन एउटा प्रवृत्ति हावी रह्यो, त्यो चाहिँ ठुलो रूपमा कतै न कतै जिम्मेवार हामीले देखेका छौँ। र त्यही भएर आगामी निर्वाचन हो, त्यो जहिलेसुकै होस्, हामीले पनि अदालतको निर्णय प्रतीक्षा गर्दैछौँ। त्यो आधारमा अब जुन आगामी निर्वाचन हुन्छ त्यसमा चाहिँ यो कुरा एउटा याद राख्नु, किनभने हामीले हरेक पार्टीको सरकार त पटक पटक बनेको देखेकै छौँ, 2/3 दिएको पनि देखिहाल्यौँ। भनेपछि अब त्यो कुरा रहेन फलानु पार्टीले जिताउने, फलानुलाई हराउने कुरा मात्रै रहेन। अब चाहिँ देश कसरी अगाडि बढ्छ, कसरी विकास हुन सक्छ, कसले यहाँ रोजगारी सृजना गर्न सक्छ, कसले चाहिँ विदेशमा रहेका 40 लाख युवाहरूलाई फर्काउन सक्छ, कसले यहाँको अर्थतन्त्र अगाडि बढाउन सक्छ, त्यो कुराहरू ठोस रूपमा दिन सक्ने पार्टी र पात्र, खास गरी पार्टीभन्दा पनि पात्रहरूलाई चयन गरेर गर्ने दिशातिर उन्मुख हुनुपर्छ। र अहिले जति पनि यो सडकमा ओर्लेर नागरिकहरू ओर्लेका छन् तिनीहरूको कुनै प्रमुख सरोकार होइन, यो कुनै नेता विशेष विरुद्ध, कुनै पार्टी विशेष विरुद्ध नभएर त्यो देश कसरी अगाडि बढ्ने, अर्थतन्त्र कसरी अगाडि बढ्ने, रोजगारी कसरी सृजना हुने त्यतातिर चाहिँ बरु यो केन्द्रित भयो भने राम्रो होला कि भनेर हामीले अपेक्षा गरेका छौँ। र यही सन्देश नै हामीले जहाँ पनि जनसभाहरूमा जाँदाखेरि दिने गरेका छौँ। उहाँहरूले अब मिडिया हातमा हुन्छ, उहाँहरूले आफैले दिनुहुन्छ, आफैले नामाकरण गर्नुहुन्छ। र नागरिक आन्दोलन पनि कुनै दल विशेष, गुट विशेषलाई मानेर हुनु भयो। यदि नागरिक आन्दोलन गर्ने हो भने पुराना पार्टीहरू सबै प्रतिबन्धित हुनुपर्छ। किन प्रतिबन्धित? सबैले भ्रष्टाचारको पहिला छानबिन गरोस् न। उसका जति पनि जनप्रतिनिधि 2046-47 सालपछि भयो, त्यति मात्र म पहिलाको भन्छु, राजतन्त्र कालमा पनि राज संस्थाबाट पनि देश विरुद्ध भएका घातहरूको छानबिन हुनुपर्छ। 46-47 सालपछि आएका जति राजनीतिक पार्टीहरू छन् त्यसमा जति पनि जनप्रतिनिधिहरू निर्वाचित भएका तिनीहरूको सारा सम्पत्ति छानबिन हुनुपर्छ। र ती पुराना पार्टीहरू खास गरी त्यो नेताहरूमाथि त्यो भ्रष्टाचार गरेको रहेछ भने प्रतिबन्धित हुनुपर्छ भनेर चाहिँ यो दिशामा नागरिक आन्दोलन उन्मुख हुनुपर्छ। न कि फलानु पार्टी विशेष, यो ढिस्कानु पार्टी विशेष गरेर पक्ष विपक्ष गरेर चाहिँ नागरिक आन्दोलन हुँदैन। यदि नागरिक आन्दोलन सही महिनामा गर्ने हो भने त्यसको लागि उठाउँ, ताकि यहाँ चाहिँ सही पात्रहरूको चयन हुन सकोस्। र कमसेकम हामीले त जे भोग्यो, यति साधन स्रोत सम्पन्न देश हुँदाहुँदै पनि आज देशको के अवस्था छ हामीले देखेको छौँ। कमसेकम आगामी पुस्ताहरूले यो कष्ट नझेल्नु परोस् भनेर हामी चाहिँ त्यो दिशामा उन्मुख हौँ भनेर मेरो एउटा विशेष आग्रह रहेको छ। र